Hi friends, myself Deepinder Khatri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. पुनः विजयपथमा मेरो फेरि क्वेशन आन्सरले लिएर मैले आएको छु किनकि साथीहरु ध्यान राख्नु होला किनकि कयौं साथीहरुको जिज्ञासा तपाईसँग रिलेट गर्न सक्छ यसलाई पनि तपाईले हेर्नु भयो भने कयौं माइनर चीजहरु तपाईले यसको माध्यमबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ अनि त्यतिकै पनि तपाई एउटै भिडियोलाई बारबार हेर्नलाई मन लाग्दैन तपाईले अलग-अलग भिडियोलाई जब पनि तपाईलाई मौका मिलेको छ यदि त्यसलाई हेर्नु भयो भने तपाईले केही न केही त्योबाट सिक्नु हुनेछ त्यो कारणले सिरियसली अरूको जुन क्वेशन आन्सर सिरिज छ त्यसलाई पनि तपाईले राम्रोसँग हेर्न सक्नुहुनेछ आज म क्वेशन्स लिँदै छु पहिला लालबहादुर बोहराज्यूको नोभेम्बर महिनामा मेरो डाउनलाइनमा 2 जना 8% मा छन् म पनि 8% मा छु पर्सनल सेल 100 छ डाउनलाइनको बाट 1300 पीबी छ मेरो भाउचर आउँछ कि आउँदैन साथी ध्यान राख्नु होला एक नम्बरमा त यदि तपाईको टिम तपाई उहाँले भन्नुभएको छ यहाँ हुनुहुन्छ उहाँ पनि 8% मा स्वाभाविक हो किनकि 8% 10% मा जानको लागि तपाईले 2400 पीबी पार गर्नुपर्ने हुन्छ 2400 प्लस भयो भने तपाईले फेरि अर्को लेभल छुनुहुन्छ उहाँको भनाइ अनुसार टिममा 2 जना कम से कम दुईटा टिम 8% मा छ बाकी अरूहरु पनि सानो सानो टिम होला अरु कुनै 5% यस्तो केही टिम होला हैन लगभग तो यसमा के हुन्छ भने अनि टोटल 1300 पीबी आको छ भनेपछि उहाँको आफ्नो सेल्फमा छ 100 पीबी आफ्नो सेल्फमा छ अब तपाईको पैसा यहाँ कसरी आउँछ भने नम्बर 1 त यो ग्रुपबाट तपाईलाई यो महिनामा पैसा आउँदैन यसले मद्दत त गर्यो किनभने यो दुईटै ग्रुपको मिलाएर तपाई 2400 को करिब पुग्नु भएको छ हैन 1300 ग्रुपबाट आछ तपाईको आफ्नो 1400 भयो अब 1000 पीबी अझै बाँकी भयो भने तपाई 10% मा पुग्नुहुन्छ फाइदा त भयो यो बिजनेसले तपाईलाई तपाईको अर्को लेभल छुनको लागि धकेल्या छ पुश गरेया छ तर तत्काल यो महिनामा तपाईलाई यो ग्रुपबाट पैसा आउँदैन किनकि तपाईले अहिले पाउने भनेको परफर्मेन्स बोनस हो डिफरेन्स बोनस हो एक पटक आई बटनमा क्लिक गरेर तपाईले यो भिडियो डिटेलमा हेर्न सक्नुहुनेछ परफर्मेन्स बोनस कसरी आउँछ भनेर किनकि तपाई र यसको बीचमा डिफरेन्स हुनुपर्छ त्यो बोनस परफर्मेन्स बोनस हो अहिले तपाई र तपाईको टिमको बीचमा डिफरेन्स भएन तपाई पनि सेम लेभल 8% उ पनि 8% लेभल सो यो टिमबाट जति पनि पीबी छ योबाट तपाईलाई यो महिनामा बोनस आउँदैन भने तपाईको आफ्नो जुन सेल्फ पीबी छ 100 पीबी को 8% तपाईले इन्सेन्टिभ पाउनु हुनेछ हैन यो कसरी निकाल्ने तपाईलाई थाहा छ मैले भन्दै छु 100 मल्टिप्लाई बाइ 29 गर्नु मल्टिप्लाई बाइ 8% यो निकाल्नु यो जति अमाउन्ट आउँछ यो तपाईको इन्सेन्टिभ यो तपाईको आफ्नो सेल्फबाट भयो भने अब यो जुन 1300 पीबी छ 1300 पीबी मध्ये तपाईको 5% बाट कति पीबी बाँकी छ हैन यदि 300 पीबी लमसम पनि केही होला 400 500 जति पनि छ योबाट मानौ 300 छ भने यसको तपाईले कति पाउने भो 3% तपाईले पाउनु हुनेछ सेम हैन 300 मल्टिप्लाई बाइ 29 गर्नु मल्टिप्लाई बाइ 3% किनकि यहाँनिर तपाई 5 र 8 को बीचमा 3% को ग्याप भो यो तपाईले इन्सेन्टिभ पाउनुहुन्छ सो तपाईको जति पनि भन्छ यहाँबाट पनि लगभग 100 भन्दा धेरै त हुने नै भयो यदि अरु ग्रुप 5% वालाबाट पनि केही बिजनेस आछ भने त्यहाँबाट पनि केही भयो भने डेफिनेटली केही न केही भाउचर जान्छ तपाईको बोनस भाउचर जान्छ हैन यो त जानी भयो अब अर्को कुरो प्रोडक्ट भाउचरको जहाँ सवाल छ यदि तपाईको एउटै महिनामा सेम मन्थमा दुईटै ग्रुपबाट 8% आएको हो यो दुईटा तलतिर 2 जना 8% आछ भने अनि इनियरको कम से कम एक्चुअल पीबी 282 पीबी छ भने उनीहरुले प्रोडक्ट भाउचर पनि प्राप्त गर्छन् अब तपाईले प्रोडक्ट भाउचर प्राप्त गर्नको लागि के गर्नुपर्छ भने यो फास्टेड आको ग्रुप छोडेर बाँकी र तपाईको मिलाएर कम से कम एक्चुअल पीबी 282 पीबी यदि भयो भने तपाईले पनि प्रोडक्ट भाउचर पाउन सक्नुहुनेछ सो दुई प्रकारको भाउचर मध्ये बोनस भाउचर तपाईले डेफिनेटली केही न केही प्राप्त गर्न सक्नुहुनेछ प्रोडक्ट भाउचर प्राप्त गर्नको लागि तपाई आफ्नो र बाँकी सबै सेल्फको मिलाएर 282 पीबी छ कि छैन यसको लागि तपाईले हेर्नु होला यो साइड मतलब तपाईको तलतिर फास्टेड आएपछि अब तपाईले फेरि के गर्नुपर्छ तपाईले गिफ्ट पाउनको लागि त्यसको लागि तपाईले फास्टेड भित्र लुकेका प्रश्न भनेर एउटा अर्को भिडियो छ त्यो आई बटनमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुनेछ भने तपाईले फास्टेडको बारेमा पनि यदि तपाई अहिले पनि अनभिज्ञ हुनुहुन्छ फास्टेडको बारेमा डिटेल्समा यदि थाहा छैन भने तपाईले फास्टेडको बारेमा पनि आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ भने म एउटा अर्को क्वेशन लिँदै छु क्वेशन गर्नुभएको छ गणेश बिसुनके ज्यूले सर मलाई 2-3 महिनाबाट खोकी लागिरहन्छ जति औषधि खाए पनि निको भएन के गर्ने अथवा कुन औषधि चलाउने होला भनिदिनु पर्यो साथी तपाईलाई लंग्समा समस्या छ
लङ्सलाई मजबुत गराउनु पर्यो अनि त्यसपछि अर्को कुरो इम्युनिटीलाई मजबुत गर्न पर्यो। तपाईलाई थाहा छ किनकि इम्युनिटी यदि मजबुत छ भने यसरी लङ टर्मसम्म तपाईलाई कुनै पनि इन्फेक्सन हुँदैन, लङ्समा इन्फेक्सन भएको हुन सक्छ, त्यो कारणले यति लामो समयसम्म तपाईलाई यो समस्या भइरहेको छ। सो तपाईले कुनै पनि यस्तो इन्फेक्सन्सहरुबाट बच्नको लागि हैन, कुनै पनि भाइरसहरुबाट बच्नको लागि तपाईले इम्युन बुस्टर सिरिजको केही प्रोडक्ट्स प्रयोग गर्न सक्नुहुनेछ। त्यसमा हामीसँग छ एउटा त नोनी हैन, नोनी तपाईले नोनीको फोटो डब्बा हेर्न सक्नुहुन्छ, नोनी। अनि यसको बारेमा यदि भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले आई बटनमा क्लिक गरेर यसको डिटेल भिडियो पनि हेर्न सक्नुहुनेछ। नोनी ठीक छ। अनि अर्को तपाईले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुनेछ, फ्ल्याक्स ओइल। यो दुईटै प्रोडक्ट्स तपाईले प्रयोग गर्न सक्नुहुनेछ किनकि एउटाले तपाईको पूरा ओभरअल लङ्समा कुनै पनि नर्भस सिस्टम तपाईको त्योसँग सम्बन्धित छ भने फ्ल्याक्स ओइलले काम गर्दिन्छ हैन, भने तपाईको नोनीले किनकि नोनी स्पेशली श्वास सम्बन्धी समस्याहरुमा यसले काम गर्छ। तपाईले यदि निरन्तर यसलाई प्रयोग गर्नुभयो भने पनि राम्रो रिजल्ट आउँछ। ध्यान राख्नु होला तपाईले कहिले पनि चिसो पानी नपिउनु अनि सप्लिमेन्ट्स प्रयोग गर्दाखेरि यहाँ पनि तपाईले गरम पानी नै पिउने कोसिस गर्नु होला हैन। मेबी किनकि यसले इम्युनिटीलाई पनि बढाउने भयो अनि त्यसपछि फेरि तपाईको यदि चाहनुभयो भने, यदि सक्नुभयो भने यो यसको साथमा तपाईले स्पेरुलिना पनि तपाईले लिन सक्नुहुन्छ हैन। यो तीनटा प्रोडक्ट्स किनकि यसले तपाईको फोक्सोलाई अक्सिजन राम्रोसँग सप्लाई गर्नको लागि मद्दत गर्छ अनि त्यसपछि यो र यो दुईटै इम्युनिटी बुस्टर अन्तर्गत आउँछ, त्यो कारणले यसले तपाईलाई मद्दत गर्न सक्छ। यदि तपाईको इम्युनिटी ठुलो राम्रो छ, बढेको छ भने त्यतिकै पनि कयौं समस्याहरुबाट हामी बच्न सक्छौं। त्यस्तै अर्को क्वेशन पिआर राणाजी गुड भन्नुभएको छ, थ्यांक यू भेरी मच। म एउटा अर्को क्वेशन लिँदैछु, तेजेन्द्र पराजुलीज्यू सर नमस्कार, मेरो उमेर 44 भयो। विगत 4 वर्षदेखि रातिमा पटक्कै निन्द्रा लाग्दैन, अहिलेसम्म कुनै मेडिसिन पनि युज गरेको छैन, यसको लागि कुनै उपाय बताइदिनु होला। तपाईले राम्रो गर्नुभयो किनकि इन्सोम्निया यस्तो अनिन्द्राको जुन समस्या छ यदि त्यसमा तपाईले औषधिको प्रयोग गर्नुभयो भने त्यसले फेरि अन्य कयौं समस्याहरू पैदा हुन सक्छ। सो तपाईले अहिलेसम्म यदि औषधिको प्रयोग गर्नु भएको छैन, दबाई प्रयोग गर्नु भएको छैन भने यु आर भेरी लकी, तपाई अब सप्लिमेन्ट्सलाई तपाईले रेगुलर प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि तपाईले ज्ञानोदरमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ, ज्ञानोदरमा हैन। अनि त्यसपछि यसको साथमा तपाईले अर्को नोनी, यो दुईटा प्रोडक्ट्स तपाईले प्रयोग गर्न सक्नुहुनेछ। नोनीको बारेमा त तपाईले यो भन्दा पहिला यदि तपाईले भिडियोलाई पुरै हेर्नु भएको छ भने आई बटनमा तपाईलाई मैले भनिदिसकेको छु। ज्ञानोदरमा के हो यसको बारेमा जान्नको लागि तपाईले आई बटनमा क्लिक गरेर यसको बारेमा पनि तपाईले भिडियो हेर्न सक्नुहुनेछ। बाकी यो दुईटा प्रोडक्ट्स किनकि तपाईको निन्द्रा लागेको छैन भने तपाईको नर्भस सिस्टम्ससँग सम्बन्धित केही हुन सक्छ, यो दुईटैलाई यसले काम गर्न सक्छ। लगातार ज्ञानोदरमा कसरी खाने त्यो भिडियोमा बताएको छ, नोनीलाई पनि कसरी खाने त्यो भिडियोमा डिटेल्समा बताएको छ। भने म अर्को क्वेशन लिँदैछु सुशील थापाज्यूको। सुशील थापाज्यूले क्वेशन गर्नुहुन्छ, वा ग्रेट सर, धेरै राम्रो, आशा छ फेरि न्यू वेस्टिज बारे जानकारी लिएर आउनुहुनेछ। सो थ्यांक यू सर, विश यू वेल्थ। सुशील जी बिल्कुल यस्तो भिडियो निरन्तर आउनेछ किनकि मैले यो भन्दा पहिला कयौं भिडियोमा पनि भनेको छु, जबसम्म देशभित्र व्यापक रूपमा एन्टरप्रेन्योर तयार हुँदैन, उद्यमी तयार हुँदैनन्, तबसम्म वेस्टिज विजयपथको यो अभियान जारी रहनेछ। बस तपाई बनिरहनु होला, यस्तो केही न केही नयाँ तपाईले पाइरहनु हुनेछ। भने अर्को एउटा क्वेशन म लिँदैछु। हेलो सर, आई एम योर रेगुलर भ्युअर, थ्यांक यू भेरी मच सर। फिमेलको लागि कपाल उमार्ने कुनै प्रोडक्ट छ भने त्यसको भनिदिनु होला। मैले यो भन्दा पहिलाको भिडियोमा पनि सायद मैले भनेको छु, तपाईले कपाल उमार्नको लागि अब किनकि त्यो एक दिनमा भएको हुँदैन, वर्षौंदेखि हाम्रो शरीरभित्र पोषणको कमी
डिफिसियन्सी अफ न्युट्रिसन्स को कारणले बिस्तारै बिस्तारै यो कपाल झर्ने त एउटा संकेत हो कि हाम्रो शरीरभित्र पोषणको केही न केही कमी छ हैन। हो त्यस्तै बाहिर देखिने कयौं हामीलाई समस्या लाग्ने चीजहरू त्यो केवल शरीरले संकेत दिएको हुन्छ कि केही भित्र कमी छ। हो त्यो कमीलाई पहिला त तपाईले भित्रबाट पूरा गर्नु पर्यो, केवल बाहिर लगाएर मात्र केही पनि हुँदैन। त्यसको लागि तपाईले नोनी प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ अनि स्पिरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। यो तीनटैमा सम्पूर्ण पोषण तपाईले प्राप्त गर्नुहुनेछ। तर ध्यान राख्नुलाई यो एकै महिना अथवा 1-2 दिन खाएर मात्र हुँदैन। तपाई अलि लामो समय कमसेकम कुनै पनि सप्लिमेन्टको कोर्स एटलिस्ट 90 देखि 120 दिनको हुन्छ। तर त्यो भन्दा पनि धेरै समय लाग्छ किनकि यो समस्या भनेको त्यति तुरुन्तै हुने समस्या हैन। पोषणको लामो चेनलाई पूरा गर्नुपर्ने हुन्छ, त्यसको लागि समस्या लाग्न सक्छ। तपाईले निरन्तर यो सप्लिमेन्ट्स पनि प्रयोग गर्नु, किनकि यो सप्लिमेन्टको माध्यमबाट भविष्यमा हुने कयौं अन्य समस्यालाई पनि यसले अहिले नै ठीक गरिदिन्छ, त्यसलाई रोकिदिन्छ। त्यो कारणले तपाईले यसलाई लिन सक्नुहुन्छ। पानी टाइम टु टाइम पिउनु होला अनि आफ्नो खानपानमा पनि ध्यान राख्नु होला, निश्चित रूपले यो राम्रो हुन सक्छ। बाँकी लगाउनको लागि हेयर ओइल छँदैछ, टी अर्निका ओइलको साथमा शानदार हेयर ओइल छ हैन। भने तपाईले यदि कपाल झरिरहेछ भने तपाईले D&D स्याम्पू पनि प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो कलरको, त्यसलाई प्रयोग गर्नु। यसरी यदि यो पुरै प्याकेज युज गर्नुभयो भने निश्चित रूपले राम्रो हुन सक्छ। सो बाँकी क्वेसन्सलाई म अर्को भिडियोमा ल्याउने छु। त्यति बेलासम्मको लागि पुनः वेस्टिज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला। भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु होला अनि आफ्नो साथीहरूको बिचमा यसलाई शेयर गर्नु होला। थ्यांक यू भेरी मच। थ्यांक यू। Wish you wealth.